उल्टा ते कौन सा कहाँ बढ़ाऊँ तो ये क्या ये उपजी जाओ ये नहीं उपजी तो चल अब ये लेन दे यार हम थोड़े आज ही खाते हैं सबै गाउँमै यस्तै हो नि टोलैभरि यो मकै हुन्छ त किरा नाला भए फाल्थ्यो त कहिले के होला भन्ने आफै छैन नि हामीले गुगल जाने खाइसक्यो के होला रे फल आर्मीवर्म अथवा अमेरिकन फौजी किरा भनेर प्रुभ भयो. अब चाहिँ यसलाई कसरी व्यवस्थापन गर्ने भनेर उहाँहरूलाई भेला गरेर एउटा मास क्याम्पेन गरे जस्तै गरेर उहाँहरूले चाहिँ हामीले तत्कालीन त्यो लोकल स्थानमा हामीले त्यो गऱ्यौँ. त्यसपछि हुँदाहुँदै चार पाँचवटा हामी ओखलढुङ्गाको स्थानहरू त्यहाँ आक्रमण गऱ्यौँ. त्यति गरिसकेपछि लगभग हामी यो फौजी किरा त्यो वरिपरि सबै फैलिसकेको रहेछ. अनि यसको फेरि कस्तो हुन्छ भने अब लेटर स्टेजमा पुगिसकेपछि यसको नियन्त्रण गर्न एकदम नै गाह्रो हुन्छ. अहिले चाहिँ अब सुरु सुरुको अवस्था थियो त्यही भएर पनि कुन कुन ठाउँमा सुरु पनि थियो कुन ठाउँमा चाहिँ अलि ह्याबुक तरिकाले पछिको लेटर स्टेज पनि इन्फेक्ट गरिसकेको रहेछ. यो कुरा चाहिँ हामी उहाँलाई पनि जानकारी गरायौँ. अनि यसमा के हुन्छ भने यसको मेन पातहरू खानेको जुन लार्भल स्टेज हुन्छ नि पुतलीको पुतलीको पनि तपाईँको अन्डा भयो लार्भा भयो प्युपा र एडल्ट भइसक्यो भनेको जम्मा चारवटा स्टेज हुन्छ. यसमा खाने पातहरू खाने र इफेक्ट गर्ने भनेको लार्भल स्टेज. लार्भल स्टेजको पनि तपाईँको छवटा हुन्छ डेभलपमेन्ट स्टेजहरू हामी स्टार्ट गर्छौँ पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ र छैटौँ. त्यसमा पनि तपाईँको पाँचौँ र छैटौँ एकदम ह्याबुक सिर्जना गर्ने खाले रहेछ एकदम भुरासेस फिडर. यो कुरा चाहिँ हामी उहाँहरूलाई जानकारी गरायौँ.